सरकारवालाहरूले विद्यालय शान्ति क्षेत्र स्थापना गर्न सरकार नै बाधक रहेको आरोप लगाएका छन्। विभिन्न विद्यार्थी संघका नेताहरूले विद्यालयमा द्वन्द बढाउन सरकारी नीति नै जिम्मेवार रहेको जिकिर गरेका हुन्। हिसाबले प्रधानाध्यापक प्रिन्सिपल अनि हेडमास्टरहरूलाई पेश गरेका मागहरूलाई हप्तौसम्म महिनौसम्म व्यवस्था गर्ने, वार्तामा पनि नबोलाउने, छलफलमा पनि नबोलाउने, हामी यो गर्न सक्छौँ नि नभन्ने, यो गर्न सक्दैनौँ नभन्ने, त्यही कारणले द्वन्द सिर्जना भइरहेको छैन। आज ल सुन्ने संस्कृतिको विकास गरौँ त, मागहरू राख्ने बित्तिकै सुन्ने संस्कृतिको विकास गरौँ, द्वन्द घटेर जान्छ। त्यस्तै उनीहरूले विद्यालय शान्ति क्षेत्रको बाधक विद्यार्थी संगठनहरू भएको भन्ने आरोप लगाएकोमा सत्यता नभएको पनि दावी गरेका छन्। यसलाई कानुन बनाइदिनुहोस् तपाईँहरूले कि बाह्रसम्मको शिक्षा, अब आठ र बाह्र भन्ने कुरा भयो, मावि भनेपछि त्यहाँ जान्छ होला, त्यो बाह्रसम्मको शिक्षा निशुल्क सबैले प्राप्त गर्नेछन् भन्ने कानुन बनाइदिनुहोस्, शान्ति आफै आइहाल्छ। तर यता अभिभावक संघका प्रतिनिधिले भने शुल्क निर्धारण लगायतका विषयमा विद्यालय तालाबन्दी गर्ने लगायतका काम गर्दा विद्यार्थीहरूले नै शान्ति क्षेत्र हुन नदिएको जिकिर गरेका छन्। अब निजी विद्यालयहरूले पढाइमा त निजी विद्यालयहरूले राम्रो गरेको छ, खालि शुल्कमा हो होइन, अब शुल्कमा पनि त्यो सम्बन्धित निकायमा गएर शिक्षा विभाग शिक्षा मन्त्रालयमा गएर मिटिङहरूमा बस्ने, त्यसमा डिस्कस गर्ने, टेबल टक गर्ने, त्यहाँ छलफल गर्ने हो भने विद्यालयमा ताल चलाएर त त्यो शुल्क निर्धारण शुल्क बढाउने घटाउने गर्नु भन्दा त त्यो सम्बन्धित निकायमा गएर टेबल टक गरेर त्यहाँ छलफल गरेर चाहिँ गर्नुपर्ने, अलिकति यो निजी विद्यालयहरूको पनि अलि दादागिरी पनि देखिन्छ भने विद्यार्थीहरूको पनि अलिक हठी जस्तो देखिएको छ। यसमा चाहिँ विद्यालयलाई चाहिँ शान्ति क्षेत्र नै बनाउनुपर्छ, विद्यालयलाई बन्द गर्नु हुँदैन, विद्यालयलाई छुनु हुँदैन, विद्यालयलाई नछैकन पनि त आफ्नो मागहरू पुरा गर्न सकिन्छ। विद्यालय र विद्यालय वरपर हुने यस्ता गतिविधिले नै विद्यालय शान्ति क्षेत्रका रूपमा बाधक देखिएको उनीहरूको भनाइ छ।